नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। सेमी फाइनलमा बङ्गलादेशले साबिक विजेता भारतलाई टाइब्रेकरमा 4-3 पराजित गरेको हो। अन्तिम समयमा 10 खेलाडीमा समेटिएको बङ्गलादेशको जितमा सब्स्टिच्युट गोलकिपर मोहम्मद आशिफ 2 पेनाल्टी बचाउँदै नायक साबित भए। साब्दो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा बङ्गलादेशले पहिलो हाफमा अग्रता लिएको थियो। उसले 3600 मिनटमा डेडलक तोडेको हो। रब्बी हुसेन राहुलको क्रसमा असादुल मोल्लाले गोल गरेका थिए। बङ्गलादेश पहिलो हाफमा अग्रता कायमै राख्न सफल भयो। 54 मिनटमा भारतका कोरु सिंहले बराबरी गोल फर्काउने सुनौलो मौका गुमाएका थिए। उनको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 62 मिनटमा बङ्गलादेशले गोलकिपर परिवर्तन गर्यो। कप्तान समेत रहेका मेहेदी हसन सार्वोन चोटग्रस्त बनेपछि आशिफ मैदान प्रवेश गरेका हुन्। लगातार दबाव बनाएको भारतले 75 मिनटमा बराबरी गोल फर्काउँदै खेलमा पुनरागमन गर्यो। उसका लागि कप्तान रिकीको सशक्त प्रहार गोलमा परिणत भएको थियो। इन्जुरी समयमा बङ्गलादेश 10 खेलाडीमा झर्यो। कामासाई मारमा अकाई दोहोरो पहिलो कार्ड पाउँदै मैदान बाहिरिएका थिए। 90 मिनटमा 1-1 गोलको बराबरी भएपछि खेल टाइब्रेकरमा पुग्यो। भारतले पहिलो पेनाल्टी प्रहार गर्यो। थाङ ग्याल्सुन गान्टेको प्रहार बङ्गलादेशका गोलकिपर आसिफले बचाए। आकाश थाक्रे पनि चुके। उनको प्रहार आसिफले नै विफल पारिदिएपछि भारत सेमी फाइनलबाटै बाहिरियो। अशरफुल हकले विजयी पेनाल्टी प्रहार गरेका थिए। सन् 2022 फाइनलमा बङ्गलादेश भारतसँगै पराजित भएको थियो। नेपाल र बङ्गलादेश बिचको फाइनल बुधबार हुनेछ। नेपालले पनि सेमी फाइनलमा भुटानलाई टाइब्रेकरमा नै हराएको थियो। नेपाल र बङ्गलादेश जारी प्रतियोगितामा दोस्रो पटक आमने सामने हुन लागेका हुन्। समूह चरणमा नेपालले बङ्गलादेशलाई 2-1 गोलले पराजित गरेको थियो। साफ अन्डर 20 च्याम्पियनसिपको सेमी फाइनलमा पराजित भएपछि भारतीय टिमका मुख्य प्रशिक्षक रञ्जन चौधरीले मैदानको आलोचना गरेका छन्। दशरथ रङ्गशाला तयार नभएपछि एन्फाले साद्दो बाटो स्थित आफ्नो कार्यालयमा रहेको एस्ट्रो टर्फमा खेलाउने निर्णय गरेको थियो। सेमी फाइनलमा पराजित भएपछि भारतीय प्रशिक्षक चौधरीले मैदान र रेफ्रीको आलोचना गरे, तर सोही कारणले पराजित भएको चाहिँ भन्न नमिल्ने उनको भनाइ छ। भारतीय टिमले बङ्गलादेशमाथि दबाव राखेर गोलका प्रयास गरे पनि सफल हुन सकेन। Before I thought that after the tournament I will say something, but if I tell you right now, this looks excuse. I don't want to give any excuse, but yes, definitely the ground is horrible. You people also know, but these are not the excuse. Today we miss so many chances. We dominate the game continuously up to the 90 minutes, and because of miss of chance, we lose the match. बङ्गलादेशका प्रशिक्षक मरुफुल हकले फाइनलमा पुग्दा खुसी लागेको बताए। उनले प्रतियोगिता सुरु हुँदा नै फाइनल पुग्ने र उपाधि जित्ने लक्ष्य लिएर आएको र एउटा लक्ष्य पुरा भएको बताएका छन्। फर्स्ट डे प्री टुर्नामेन्ट ब्रिफिङ आई टोल्ड वी केम हियर फर च्याम्पियनसिप एन्ड आर्म च्याम्पियनसिप एन्ड बिकज इट वाज सो डिफिकल्ट वी गट ओन्ली 15 डेज 2 विक्स इट इज not enough time to compete in a international tournament, especially here we know each every team, we know very well, so I targeted to play final and earn the championship. फाइनल खेल पनि एन्फा कम्प्लेक्समा नै हुनेछ। यसअघि दशरथ रङ्गशालामा फाइनल हुने बताइएको थियो, तर निरन्तर वर्षा भएपछि अखिल नेपाल फुटबल सङ्घले एस्ट्रो टर्फमा नै गर्ने निर्णय गरेको छ। ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सगरमाथा युथ क्लब मोरङले जितेको छ। आज भएको फाइनलमा सगरमाथाले सल्हेस युथ क्लब सिराहालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खेल सुरु भएको 3rd मिनटमा नै विजय भुजेलले गोल गर्दै सगरमाथालाई अग्रता दिलाएका थिए। उनले मिलन राईको पासलाई सदुपयोग गरेका हुन्। बाँकी समयमा सल्हेसले पुनरागमन गर्न नसक्दा विजयको गोल नै सगरमाथाको जितमा निर्णायक बन्यो। विजेता सगरमाथाले नगद 5,00,000 र सल्हेसले 2,50,000 पुरस्कार प्राप्त गरे। सगरमाथाका प्रमोद गच्छादार उत्कृष्ट गोलकिपर, मिलन राई उत्कृष्ट फरवार्ड, युवेन गुरुङ उत्कृष्ट प्रशिक्षक बने। सल्हेसका कुलदीप कार्की उत्कृष्ट डिफेन्डर, सङ्घर्ष स्पोर्टिङ क्लबका सबिन तामाङ राइजिङ प्लेयर र कञ्चनजङ्घा फुटबल क्लब सिलगढीका जाङपु भोटिया हाई स्कोरर भए। उनले एकै खेलमा 3 गोल गरेका थिए। सगरमाथाका सौभाग्य राई सर्वोत्कृष्ट खेलाडी घोषित भए।
कुनै पनि खेलको मेरुदण्ड ग्रासरुट स्तरलाई मानिन्छ। राजतन्त्रका बेला सञ्चालन गरिने वीरेन्द्र सिल्ड यस्तै खालको प्रतियोगिता थियो, जस मार्फत थुप्रै प्रतिभावान खेलाडीको उदय हुन्थ्यो। तर गणतन्त्र स्थापना भएसँगै वीरेन्द्र सिल्ड प्रतियोगिता नै गर्न छोडियो। 2067 नाम परिवर्तन गरेर राष्ट्रपति रनिङ सिल्डका रूपमा जसोतसो सञ्चालन भइरहेको थियो। तर यस वर्षदेखि त यो प्रतियोगिताका लागि सरकारले बजेट नै छुट्याउन छाडेको छ, जसको सिधा असर नेपाली खेलकुदमा पर्ने निश्चित छ। गणतन्त्र स्थापनापछि 2067 सालदेखि सञ्चालन हुँदै आएको ग्रासरुट स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यस वर्ष हुने नहुने अन्यल छ। सरकारले राष्ट्रपति रनिङ सिल्डका लागि पठाउँदै आएको स्थानीय तह, जिल्ला र प्रदेशको बजेट यस वर्ष कटौती गरिएको छ। अहिलेसम्म केन्द्रको बजेट मात्र निकासा भएकाले स्थानीय स्तरमा प्रतियोगिताको तयारी कसरी गर्ने भन्नेतर्फ अन्यल छ। यता खेलकुदको मुख्य निकाय राष्ट्रिय खेलकुद परिषद भने राष्ट्रपति रनिङ सिल्ड परिषद अन्तर्गतको कार्यक्रम नभएको भन्दै पन्छिएको छ। राष्ट्रपति रनिङ सिल्ड युवा तथा खेलकुद मन्त्रालयको सोल कार्यक्रम हो। यसको व्यवस्थापन र यसको आयोजनाका निमित्त चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई दिएको छ। यसको निर्देशिका पनि युवा तथा खेलकुद मन्त्रालयले नै स्वीकृत हुने गर्दछ। तसर्थ युवा तथा खेलकुद मन्त्रालयको यो चाहिँ एउटा सोल कार्यक्रम हो यो, तर राष्ट्रिय खेलकुद परिषदले यसको आयोजना र व्यवस्थापन सम्बन्धी जिम्मेवारी पाएको छ। त्यो कुन स्तरको? केन्द्र स्तरको, जहाँसम्म स्थानीय स्तरको र प्रदेश स्तरको र जिल्ला स्तरको चाहिँ सम्बन्धित तहगत सरकारहरूकै जिम्मेवारी रहने गर्दछ। 753 स्थानीय तह, 77 जिल्ला, 7 प्रदेश र केन्द्र स्तरसम्म सञ्चालन गरिने प्रतियोगिता अन्तर्गत एथलेटिक्स, कबड्डी, भलिबल, उसु, तेक्वान्डो र कराते गरी 6 खेल हुने गरेका थिए। जबकि फुटबल, टेबल टेनिस, ब्याडमिन्टन र क्रिकेट जस्ता अहिलेका लोकप्रिय खेल समावेश गरिएको थिएन। 6 बाहेकका अन्य खेललाई पनि समावेश गर्दै मिनी राष्ट्रिय खेलकुद प्रतियोगिता गराउनु पर्नेमा सरकारले बजेट रोकेर 15 संस्करणको राष्ट्रपति रनिङ सिल्डमै अन्यल सिर्जना गरेको छ। मन्त्रालय र खेलकुद परिषदको त्रुटिको कारणले यो पैसा राख्दा राख्दै पनि कहाँबाट छुट्न गयो पक्कै पनि छुट्न गएको छ, त्यसमा कुनै शङ्का उपशङ्का छैन। यहाँ केही कमी कमजोरी भएको छ। अब कसको कमी कमजोरी भएको छ, के भएको छ, त्यो म केलाउँदैछु र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन्छ। राष्ट्रपति रनिङ सिल्ड गर्न सरकारले 77 जिल्लालाई 3,24,00,000 र 7 प्रदेशमा 1,54,00,000 दिँदै आएकोमा यस वर्ष जिल्ला तथा प्रदेश तहमा बजेट शून्य बनाएको छ। केन्द्रमा पनि जम्मा 1,75,00,000 विनियोजन गरेको छ। जम्मा जम्मी 12,31,00,000 बजेट यस वर्ष कटौती गरिएको छ। राष्ट्रपति रनिङ सिल्डबाटै उदाएका प्रतिभावान खेलाडीहरूको सूची लामो छ। महिला राष्ट्रिय भलिबल टिमका खेलाडी निरुता ठगुना र पुनम चन्द पनि यही प्रतियोगिताबाट आएका हुन्। त्यसैले ग्रासरुट स्तरको स्थाप प्रतियोगिता रोकिए खेलकुद क्षेत्रमा प्रतिभावान खेलाडीको खडेरी लाग्ने खेलाडी र प्रशिक्षकको बुझाइ छ। मिनी नेसनल गेमको रूपमा यसलाई हामीले लिएको छौँ र हाम्रो लागि यो नेपालको सबैभन्दा ठुलो खेल महोत्सव पनि हो कि वार्षिक रूपमा राज्यको एउटा आफ्नो योजनामा परेको खेलकुदको ठुलो महोत्सवको रूपमा, जसले चाहिँ यङ जेनेरेसनहरूलाई पहिलोपटक नेपाली खेलकुदमा आफ्नो स्टेप हाल्नको लागि यसले तयार गर्छ। त्यो लेभलबाट नै मलाई एकदम सपोर्ट मिल्यो र म यहाँसम्म आएँ नि त है। त्यसलाई म चाहिँ के भन्छु होइन, नयाँ स्टुडेन्टहरूलाई त मेरो क्लबमा आएर खेल भन्न डाइरेक्ट उनीहरूले मान्दैन, किनकि त स्कुल लेभलबाट नै उनीहरूले त्यसको राम्रो शिक्षा पायो भने ए गर्नुपर्छ है भन्ने त स्कुल लेभलबाट बेस बस्ने हो नि त। तर खेलकुद मन्त्रालय भने राष्ट्रपति रनिङ सिल्ड सरकारको प्राथमिकताबाट नहटेको दावी गर्छ। यसअघिका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र खेलकुद परिषदको कमजोरीले बजेटमा नपरेको मन्त्री तेजुलाल चौधरीको आरोप छ। बजेटकै कारण राष्ट्रपति रनिङ सिल्ड नरोकिने उहाँको भनाइ छ। हरेक वर्ष वैशाखमा हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा निजी तथा सरकारी गरी 15,000 भन्दा बढी विद्यालय सहभागी हुन्थे। गत वर्ष 3,15,251 पुरुष तथा 2,96,900 महिला खेलाडी सहभागी रहेको तथ्याङ्क खेलकुद परिषदसँग छ।
यति ठूलो संख्यामा सहभागी हुँदै आएका ग्रासरूट स्तरको प्रतियोगिता नै नभएपछि प्रतिभावान खेलाडी त तयार नहुने नै भए। सरकारको प्राथमिकतामा खेल क्षेत्र नै नरहेको राष्ट्रपति रनिङ सिल्डको यो घटनाले प्रष्ट पारेको छ। अपेक्षा गरौँ, खेलकुद मन्त्रीले भने जस्तो राष्ट्रपति रनिङ सिल्ड नरोकियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाई र श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै।